कर्मीनी आममा देखिने समस्याहरू दुई किसिमको हुनसक्छ, एउटा सरुवा रोगको रूपमा, अर्को चाहिँ नसर्ने रोगको रूपमा। सरुवा रूपमा देखिने भनेको ढुसीको इन्फेक्सन, फङ्गल इन्फेक्सन, जसलाई रिङवर्म भन्छौँ, दाँत भन्छौँ, पैसे दाँत भन्छौँ भने। अर्को ब्याक्टेरियाको इन्फेक्सन, घाउ खटिरा पाक्ने। तेस्रो भाइरल इन्फेक्सन, मुसा अथवा मुसा जस्तै देखिने समस्याहरू हुनसक्छ। अर्को चाहिँ नसर्ने रोगहरू चाहिँ घामको एलर्जी, घमौरा, एक्जिमाहरू, डन्डी फोर, चाया पोतो, कपालको झर्ने समस्याहरू आदि हुनसक्छ। यो ढुसीको इन्फेक्सन खास गरी यो 15-30 वर्षसम्म व्यक्तिलाई बढी हुन्छ, किनभने त्यस्ता व्यक्तिहरूमा चाहिँ पसिना धेरै आउँछ, पसिना जम्ने ठाउँमा बढी देखिन्छ। ब्याक्टेरियल इन्फेक्सनहरू, पाकेको खटिराहरू खास गरी बच्चाहरू पनि बढी देखिन्छ। किन भन्दाखेरि बच्चाहरूको छाला कलिलो हुन्छ, किराहरू टोक्न सजिलो हुन्छ, अनि ब्याक्टेरियाको इन्फेक्सन हुन्छ। अनि भाइरल इन्फेक्सनहरू कस्तोलाई देखिन्छ त भन्दाखेरि कन्टामिनेन्ट भन्नाले सर्ने व्यक्ति र वस्तुहरूसँग चाहिँ सम्पर्क भयो भने हुन्छ। त्यस्तै अब एलर्जीको कुरा गर्ने हो भने जो आउटडोर बढी जानुहुन्छ, बाहिर धेरै हिँड्नुहुन्छ, घाममा बढी जानुहुन्छ, बाइक धेरै चलाउनुहुन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ घामको एलर्जी आउँछ। त्यस्तै अब यो घमौरा भन्छ नि, घमौरा भनेको छोपिएको कपडा लगाएको भित्र जस्तै ढाडमा बढी देखिन्छ, छातीमा देखिन्छ, पसिना जम्ने ठाउँहरूमा देखिन्छ। त्यो कुनै कुनै समस्याहरू दीर्घकालीन असर देखा पर्न सक्छ, कुनै कुनै चाहिँ आफै पनि निको हुन्छ। जस्तै घमौराहरू क्षणिक देखिन्छ, एक हप्ता 10 दिन देखिन्छ, बिस्तारै आफै पनि निको हुन्छ, त्यसले यसको स्याहार गरे पनि चाँडै निको हुन्छ। अब घामको एलर्जी छ भने त्यसको लागि चाहिँ स्याहार सिक्नु पऱ्यो, केयर गर्नु पऱ्यो, निको हुन्छ। तर कतिपय रोगहरू कस्तो हुन्छ भन्दाखेरि डाक्टरले नदेखाएको सम्भवै छैन, खास गरी इन्फेक्सनहरू, सङ्क्रमण, सरुवा रोगहरू गइहाल्नुपर्छ। नसर्ने रोगहरूमा त्यस्तो इमर्जेन्सी हुँदैन, अरूलाई सर्दैन, तर सङ्क्रमणहरू त अरूलाई पनि सर्छ नि त। आफूलाई जिउमा आफूलाई जे दुःख भयो त छँदैछ, अरूलाई पनि हुनसक्छ। साधारण चिलाउने पोल्ने दुख्ने छ भने आफ्नो घरमा रहेको मोइस्चराइजर, तेल वा के छ जिउमा लगाउने तेल, त्यो लगाउनु पर्छ। त्यसले केही नराम्रो गर्दैन, 3-4 दिन हप्ता दिनसम्म प्रयोग गर्दा पनि कम भएन भने छाला रोगको डक्टर कहाँ गइहाल्नुपर्छ। हामी सकेसम्म धेरै साबुन र क्लिन्जरहरूको प्रयोग गर्नु हुँदैन, केमिकलहरूको प्रयोग गर्नु हुँदैन, किन जति साबुनहरू वा केमिकलहरू प्रयोग गर्नुहुन्छ छाला त्यति सुक्खा हुन्छ, जति सुक्खा हुन्छ शरीरले झन् चिल्लो निकाल्छ, जति चिल्लो निस्क्यो त्यति चाहिँ पसिना जम्छ अनि विभिन्न किसिमको समस्याहरू आउँछ। हप्ताको 2-3 दिन मात्रै साबुन स्याम्पूको प्रयोग गर्नुपर्छ। खुकुलो सुती कपडा जसले के गर्छ त हावाभित्र छिर्छ, पसिना चाँडै सुक्छ, अनि घमौरा हुने चान्स पनि हुँदैन, अनि पसिना जमेन भने फङ्गल इन्फेक्सन, ढुसीको इन्फेक्सन पनि हुँदैन। अनि कपडा चाहिँ आज लगाइसकेपछि सधैँ सकेसम्म सफा, आज लगाएको कपडा भोलि सफा गर्नु पऱ्यो, अर्को फ्रेस कपडा लगाउनु पऱ्यो, अन्डर गार्मेन्ट सधैँ चेन्ज गर्नु पऱ्यो है। अनि बाहिर निस्किँदाखेरि घाम पर्ने भागमा चाहिँ सनब्लक लगाउनु पऱ्यो प्रत्येक 2-3 घन्टामा। बेलुका घर फर्किँदाखेरि पानीले मुख धुने, फेरि मोइस्चराइजर लगाउने। यदि छालामा कुनै समस्या छ, डन्डी फोर छ भने चिकित्सकको सल्लाह अनुसार क्रिमहरूको प्रयोग गर्ने, यही नै हो।